अब समाचार विस्तारमा। प्रतिनिधि सभा विघटन गरी मध्यावधि चुनावमा जाने राष्ट्रपति र प्रधानमन्त्रीको कदम विरुद्ध विपक्षी पाँच दलका नेताहरू सोमबार बिहान सर्वोच्च अदालतमा जाने भएका छन्। आजै मुद्दा दर्ता गर्ने भनिए पनि सांसदहरूको हस्ताक्षर संकलन गर्नुपरेकाले सम्भव भएन। कंग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माग गर्दै भोलि बहुमत सांसदहरू हस्ताक्षर सहित सर्वोच्च अदालतमा उपस्थित हुने भएका छन्। एक रिपोर्ट। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेपछि नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एमालेको माधव नेपाल पक्ष, जसपाको उपेन्द्र बाबुराम पक्ष र जनमोर्चाले राजनीतिक र कानुनी लडाईँ लड्ने निर्णय गरेका थिए। सोहीअनुसार विपक्षी दलहरूको गठबन्धन सोमबार सर्वोच्च अदालत जाने भएको हो। आइतबार रेटको मस्यौदा तयार भए पनि केही सांसदको हस्ताक्षर र कागजात जुटाउन ढिला भएकाले भोलि मात्रै सर्वोच्चमा रेट दर्ता गरिने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले जानकारी दिनुभएको छ। उहाँले संसद विघटनको विरुद्धमा 149 भन्दा धेरै सांसद साथ दिन तयार भएको र भोलिसम्म यो संख्या अझै थपिने दावी गर्नुभयो। सांसदहरूको हस्ताक्षर, नागरिकताको प्रतिलिपि लगायतका कागजात संकलन गरिएको र भोलि बहुमत सदस्य आफै सर्वोच्चमा उपस्थित भएर रेट दायर गर्ने दाहालको भनाइ छ। त्यो 149 प्लस अरू केही साथीहरू पनि थपिनु भएको छ। हामी रिटको तयारी भइराखेका छौँ। त्यो अन्तिम ड्राफ्ट चाहिँ अन्तिममा पुगेको छ। बेलुकासम्म त्यो टुङ्गिँदैछ। अनि फिजिकल्ली नै बहुमत उपस्थित भएर भोलि हामी अदालतमा रिट दर्ता गर्न जाने अन्तिम तयारी भएको छ। डकुमेन्टहरू, नागरिकता, त्यसको प्रतिलिपिहरू तयारी गर्ने काम करिब करिब सकिन लागेको छ। बेलुकासम्म सकिन्छ। आजै जाने हाम्रो विचार थियो, तर 3 बजिसक्यो डकुमेन्ट तयार गर्ने र यो नागरिकता प्रतिलिपि हस्ताक्षर सबै गर्नको लागि। त्यसकारण भोलि बिहान फर्स्ट आवरमा हामी अदालत जान्छौँ। संसद विघटन विरुद्ध सर्वोच्च जाने सांसदमध्ये 19 जना नेकपा एमालेको माधव कुमार नेपाल पक्षका सांसद रहेका छन्। भोलिसम्म आफू पक्षका 30 जना सांसदले हस्ताक्षर गर्ने सम्भावना रहेको नेपाल पक्षका नेताहरूले दावी गरेका छन्। जसपाका उपेन्द्र बाबुराम पक्षका करिब 13 जना सांसद देउवालाई प्रधानमन्त्री बनाउन तयार भएका छन्। नेपाली काङ्ग्रेसका 61 र नेकपा माओवादी केन्द्रका 49 सांसद एक ठाउँमा उभिँदा प्रतिनिधि सभाबाट प्रधानमन्त्री बन्न बहुमत पुग्नेछ। राष्ट्रपतिले संविधानको धारा 76 उपधारा 5 अनुसार नयाँ सरकार गठनका लागि आह्वान गरेकोमा गठबन्धनले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीको रूपमा अघि सार्दै 149 सांसदको हस्ताक्षरसहित राष्ट्रपतिलाई बुझाएको थियो। आफूहरूको पक्षमा स्पष्ट बहुमत हुँदाहुँदै पनि राष्ट्रपतिले प्रधानमन्त्रीको आदेश मान्दै शेरबहादुर देउवालाई प्रधानमन्त्री घोषणा नगरेको गठबन्धनको भनाइ छ। उनीहरूले सोही अनुसार नै मागदाबी गर्दै रिट पनि तयार गरिरहेका छन्। काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलका अनुसार गठबन्धनका लगभग सबै हस्ताक्षर संकलन र नागरिकता संकलन भइसकेको छ। व्यक्तिगत विवरण संकलनको प्रक्रिया लामो भएकाले सोमबार रेट दर्ता गरिनेछ। अलिकति दिन ढिलो भयो भने भोलि 10 बजी होइन गरिसकेका छन्। सबै सङ्कलन भइसकेका छ। हाम्रो 49 जनाको सबै भइसकेका छ। राष्ट्रपतिले नयाँ सरकार गठनको लागि आह्वान गरेपछि प्रधानमन्त्रीले आफूलाई 153 जना सांसदको समर्थन रहेको भन्दै निवेदन पेश गरेपछि राष्ट्रपतिले मध्यरातमा संसद विघटन गर्नुभएको थियो। तर प्रधानमन्त्रीले सांसदहरूको हस्ताक्षरको दुरुपयोग गरेको भन्दै त्यसको छानबिन गर्न विपक्षी दलले माग गर्दै आएका छन्।